फेवा आइडल 2075 अहिले पुन समुदायको छेवर पासको प्रक्रिया सुरु भएको छ र मामाले भान्जालाई छेवर पासको लागि गाईगोठमा लगिसक्नु भएको छ। काले गोरास भोला भोला उठे मेरा सारा सतीलाए आफ्नो जीवनमा प्रयोग गरिने सामग्रीहरू रोजाउने चलन छ र बच्चाले जुन सामग्री रोज्छ
जसको कर्म सोही अनुसार हुन्छ भन्ने पुरानो मान्यता छ। जस्तै बन्दुक रोज्यो भने शिकारी, कापी कलम रोज्यो भने शिक्षक, मानापाती रोज्यो भने व्यापारी, यी आदि हुन्छ उसको भविष्य भन्ने कुरा पुरानो मान्यता छ। बच्चाको अगाडि सम्पूर्ण सामग्रीहरू सजाइएको छ। अब बच्चालाई टिका लगाइदिनको लागि कन्या केटा ल्याइएको छ र सबैभन्दा पहिला कन्या केटाद्वारा टिका लगाइन्छ, त्यसपछि घरका मूली मान्यजनबाट टिका टाला सुरु हुन्छ। केटाबाट टिका लगाइदिइसकेपछि बाबाको हातबाट टिका लगाइदिँदै हुनुहुन्छ। पुर्ख्यौली नृत्यमा फुल बर्नाइसकेपछि सरस्वती बर्नाउनको लागि विभिन्न धरदेवताहरूलाई आह्वान गरिरहेको छ। नृत्यबाट सरस्वती आह्वान भइरहेको छ। अब हामी पुर्ख्यौलीमा सरस्वती बर्नाउनेछौँ। यता छेवर पासमा निमन्त्रणा गरेका पाहुनाहरू पनि आउँदै हुनुहुन्छ र पाहुनाहरू बच्चालाई आशिष दिन र निम्तो खानको लागि उहाँहरू आइसक्नु भएको छ। सरस्वती बर्नाउनको लागि बाचा भनिसकेको छ। अब हामी सरस्वती बर्नाउनेछौँ। यो बर्नाउने तालमा यहाँ कसै कोही कसैलाई सरस्वती लाग्ने बानी छ भने कृपया यहाँहरू मञ्च नजिक आएर उभिदिनुहुन भनी हामी हार्दिक आग्रह गर्न चाहन्छौँ। कसैलाई सरस्वती लाग्ने बानी छ भने कृपया मञ्च नजिकमा तल्लै भागमा उभिदिनुहुन हामी आग्रह गर्न चाहन्छौँ। सरस्वती बर्नाउने ताल सुरु भएको छ। कृपया सहयोग गर्नुहोला। उहाँ कसैलाई सरस्वती चढेको अवस्थामा सरस्वती चढेको अवस्थामा उहाँहरूलाई सहयोग गरिदिनु होला, नजिक ल्याइदिने प्रयास गर्नुहोला। सरस्वती
को चंद्र सूर्य कोटि नमस्कार हाय पाताल को धरती आमा कोटि नमस्कार हाय पाताल को नाग नदी कोटि नमस्कार हाय चारै एकजनाले अराइदिनु होला म पढ्न सक्छु पके बाबा कोटि नमस्कार हाय मुखे बोने कोटि नमस्कार सरस्वती बढाउने ताल समापन भइसकेको छ अब हामी 22 ताल सुरु गर्दै छौ लगाइराख्नु भएको छ निम्तमा आउनुभएका पाउ पाहुनाहरूले बच्चालाई टिका लगाइदिइराखेर आशीर्वाद दिइराख्नु भएको छ र टिकासँगै उहाँहरूले दक्षिणा पनि दिनुहुनेछ Don't
काला पछि उहाँहरूलाई पाहुनाहरूलाई खाना पिनाको व्यवस्था भइरहेको छ। पुर्ख्यौलीद्वारा नै आशिष दिन थालिएको छ। पालनकर्ता विष्णु जीले देउना आशिष गाउँका सम्पूर्ण देवी देवताहरूलाई पुकारेर पुर्खौलीको भागाबाटै बच्चालाई आशिष दिइरहेका छौँ।
कार्यकर्ताहरुको आह्वानपछि कर्पाकिली बाबा पनि आफ्नो स्थानबाट यस पुर्ख्यौली नृत्य आशिष भइरहेको ठाउँतिर घुम्दै हुनुहुन्छ। अकला देवी कालिका माये देउना आशिष हाम्रो पुन समुदायको कुल देवता कर्पाकिली बाबाले आशिष दिएर जाँदै हुनुहुन्छ भर्खरै। हा हो आकाशै हो चन्द्र तोरे आकाशै हो चन्द्र सुखे गिरियाको खुला आशिष सफलताको शुभ काम म्याग्दीबाट हिँडेर उसको स्वर मिठो गीत मिठो भनेर नेपाल रेडियोमा उसलाई चाहिँ नि गीत रेकर्ड गर्न लगिएको थियो र उसले हिजो अस्तिसम्म पनि लोकदोहोरी गायो। उहाँले बेसरी गीत गाउनुहुन्छ। यो पश्चिम प्रदेश पश्चिमाञ्चल यो प्रदेशबाट त्यो बेला तत्कालीन हामी यो क्षेत्रबाट उहाँ विराटनगरमा 2033 सालमा पनि उहाँ लोकदोहोरी लिएर गएको थियो। म त्यो दिदीलाई अगाडि बोलाउन चाहन्छु। राजकुमारी पुन दिदी अगाडि आइदिनु हुन अनुरोध गर्छु। यो आजको तपाईँहरूको यो पुर्ख्यौली नृत्य आएको बखतमा सम्मानको साथ साथै तपाईँहरूको
क्वार्टर फाइनल को राउंड में सुपर कार्ड पाने पहिलो टीम बन्नु भएको छ। राम्रो जारपुन समान समाज यहाँहरुलाई हार्दिक बधाई छ। यहाँ सबै जनालाई मेरो तर्फबाट आदरणीय गुरुले भन्नुभएको छ के दिन सक्छौ, अब हामीले के नै दिन सक्छौ र तपाईहरुको यो प्रस्तुति सुपर छ। सुपर कार्ड यहाँहरुका निमित्त प्रदान गर्नु भएको छ। अघिल्लो चरणका लागि यहाँहरुलाई हार्दिक शुभकामना छ। सम्पूर्ण फेवा टेलिभिजनलाई, फेवा आइडललाई सफल पार्ने जुन शुभकामना दिनुभएको छ, आशीर्वाद दिनुभएको छ, तपाईँहरूको आशीर्वादले यो कार्यक्रम पनि सफल हुनेछ, भइरहेको छ। यही घाटु, यही पुर्ख्यौली नाच, यही संस्कृति, यही बालन, यही चाहिँ सोरठी पढाउँछु, उनीहरूलाई अवलोकनको लागि आएको छन्। म सबैजना विद्यार्थीहरूलाई स्टेजमा गइदिनु अनुरोध गर्दछु। यो सुपर कार्ड तपाईँहरूको यो सुपर प्रस्तुतिको लागि यो मेरो तर्फबाट यो सुपर कार्ड तुलसी सरको सुपर कार्ड प्रदान गर्दैछन्। भद्रकाली बहुमुखी क्याम्पसको स्नातक तहमा अध्ययन गर्ने विद्यार्थीहरू हार्दिक बधाई छ। सबैभन्दा पहिला त सम्पूर्ण उपस्थित महानुभावहरू, दर्शकवृन्दहरू लगायत फेवा टेलिभिजन हेरिरहने सम्पूर्ण दर्शक महानुभावमा हामी सधैँ यहाँहरूले फेवा टेलिभिजन हेरिरहनु होला। यो फेवा आइडलको सबै एपिसोडहरू यहाँहरूले अन्तिम क्षणसम्म हेरिदिनु होला र तपाईँलाई मनपर्ने समूहलाई हेरेपछि चाहिँ तपाईँको लाइक गरिदिनु होला भन्ने हामी हार्दिक आग्रह गर्न चाहन्छौँ। फेवा आइडल 2075।